डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन मैले गीतहरू सुन्थे अनि त्यही हिसाबले सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो हो। प्रथम म अमर सरलाई अमर खड्का सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले गर्दाखेरि नै आज म यहाँ देखाउन आएँ। मेरो जिन्दगीलाई तिमीले खेलौन बनाउ। मैले इन्जिनियर बन्ने दर्शकबिन नमस्कार। तपाईँ यति बेला डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीले विभिन्न व्यक्तित्वहरू यो जुन कुराकानी एपिसोडमा लिएर आउने गर्दछौँ। आज फरक व्यक्तित्व, गायनमा एकदमै मधुर स्वर छ, उहाँको सुमधुर आवाज छ। तपाईँलाई लाग्न सक्छ यो नयाँ खालको प्रतिभा, मलाई लाग्छ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। विनायक बिडारी हुनुहुन्छ, निकै नै सुमधुर आवाजको धनी हुनुहुन्छ। आजको गीत यो रेकर्ड गर्दै हुनुहुन्छ, उहाँले रेकर्ड के हो कस्तो, त्यसपछि उहाँले कस्तो चाहिँ आवाज रहेछ उहाँको, यो सम्बन्धी निकै नै फरक व्यक्तित्व र उहाँको जुन फरक प्रतिभालाई हामी यो प्रस्तुत गर्नेछौँ यो एपिसोडमा। सर्वप्रथम उहाँले डाँडापा टेलिभिजन स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ डाँडापा टेलिभिजन। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आरामै छु। अनि गीत रेकर्ड गर्दै हुनुहुन्छ अहिले, कस्तो खालको गीत हो? इमोसनल खालको, आधुनिक खालको? हजुर। यो गीत रेकर्ड गर्न हिजो आउनुभयो कि आजै आउनुभयो यता काठमाडौँमा? काठमाडौँमा म आएको त लगभग तिन चार दिन भयो। तिन चार दिन, मम्मी पनि सँगै हुनुहुन्छ? अनि गीत गाउँदाखेरि अस्ति नै रेकर्ड भइसक्यो कि फेरि आज के भएको खास, रेकर्ड चाहिँ के रोकेको? रेकर्ड टेक्नोलोजीको समस्याले गर्दाखेरि हजुर अलि भएन। हजुर, गीत चाहिँ रेकर्ड गर्दाखेरि सुरुमा जुन हेडफोन राख्दाखेरि छ नि, अस्ति नै तपाईँले जुन रेकर्ड गर्ने सिलसिलामा हुनुहुन्थ्यो, कस्तो हुँदो रहेछ रेकर्ड गर्दाखेरि गीत? सुरुमा रेकर्ड गर्दाखेरि आफूलाई डर फिलिङ्स भयो कि कस्तो भयो? डर लागेको थियो अलिअलि, डर लागेको थियो। अनि विनायकको मनपर्ने गीत चाहिँ कुन हो सबभन्दा, आफूलाई बेस्ट लाग्ने गीत? मलाई बेस्ट लाग्ने गीत भनेको हजुर आँसुको अर्थ। आँसुको अर्थ, पहिलेदेखि नै गीत गाउनुहुन्थ्यो तपाईँले? अहिले गीत रेकर्ड गराउँदाखेरि चाहिँ होइन, मैले पनि गीत रेकर्ड गराउँदैछु भन्दाखेरि कस्तो महसुस हुँदो रहेछ त? एकदम खुसी लाग्छ। खुसी लाग्छ। अनि सरहरूले, आफ्नो साथीभाइहरूले गीत रेकर्ड गर्न विनायक जाँदैछ अरे भन्दाखेरि चाहिँ के भन्नुभयो सरहरूले?
जब तिम्रो भविष्य उज्जवल छ तिमीले गर्न सक्छौ भन्नुहुन्छ सरले। सबभन्दा त्यो जुन आँसुको अर्थ मनपर्छ भन्नुभयो गीत होइन, यो गीत सुनाउ न त एकचोटि। पीडा के थाहा चोट दिने लाई चोखो माया गरी हेरा धोका पाउँदा कस्तो हुन्छ छोडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ। यो पहिलेदेखि आफैले सिक्नुभयो कि कसरी गीत चाहिँ आफैले कसरी गाउन सिक्नुभयो पहिला सुरुमा? मैले गीतहरू सुन्थेँ अनि त्यही हिसाबले। अनि यो कसरी कण्ठ हुन्थ्यो गीतहरू लेखेर कण्ठ गर्नुहुन्थ्यो गीतहरू? हजुर। कस्तो खालको गीतहरू बढी मन पराउनुहुन्छ खास? मलाई क्लासिकल अनि आधुनिक गीतहरू। केही भोकल क्लासहरू लिनुभएको छ? छैन। अनि गीत गाउनुपर्छ, गीत गाउँदाखेरि चाहिँ बुवा मम्मीले होइन सपोर्ट गर्नुहुन्थ्यो कि गीत गाउनुपर्छ होइन गीत गाउनु हुँदैन भन्ने खालको थियो त? मलाई सपोर्ट गर्नु सबभन्दा बढी चाहिँ गीत गाउनको लागि सपोर्ट गर्नुहुने चाहिँ मेरो मम्मी आमा हुनुहुन्छ। हजुर। अनि आमाले पनि गीत रेकर्ड गराउँदै हुनुहुन्छ होइन, तपाईँले पनि गीत रेकर्ड गराउँदै हुनुहुन्छ, अनि कसरी चाहिँ गीत रेकर्ड गराउन आउनुभयो यो चाहिँ भनौँ न आजको दिनमा चाहिँ कसरी आउनुभयो तपाईँ? सर्वप्रथम म अमर सरलाई अमर खड्का सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले गर्दाखेरि नै आज म यहाँ गीत गाउन आएँ। कसको शब्द रहेको छ यो रेकर्ड हुँदै गरेको गीतमा चाहिँ? यो गीतको शब्द हाम्रो पूर्व घले सरको रहेको छ। सङ्गीत चाहिँ सङ्गीत भेजराज प्रसाई सर प्रसर। अनि यो गीत प्र्याक्टिस गर्नलाई आफूलाई गाह्रो अप्ठ्यारो होइन के फिल भयो, कस्तो अनुभव गर्नुभयो तपाईँले? ठिकै अब गाह्रो त्यति लागेन। यो जुन आउँदै गरेको गीत होइन रेकर्ड भइसकेपछि बजारमा आउँछ नै होइन, त्योभन्दा अगाडि आफ्नै चाहिँ भोकलमा सुनाउनुहोस् न कस्तो खालको गीत हो भनेर थोरै। हुन्छ। सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो हो, सबै फुल्ने निकै नै सुमधुर आवाज छ भाइको, निकै नै आवाजमा जुन खालको जुन धम हुन्छ भनौँ न एउटा खालको जुन आवाज हुन्छ फिलिङ्स हुन्छ उहाँले एकदमै राम्रो स्वर रहेको छ। भाइ विनायक चाहिँ टोनाबाट आउनुभएको छ। दर्शकबिन म बिचमा छोटो जानकारी दिएँ, विनायकले आज रेकर्ड गर्दै हुनुहुन्छ एउटा यो गीत भर्खरै सुनाउनु भयो उहाँले, उहाँलाई तपाईँले कस्तो लाग्यो बिबिचमा कमेन्ट गर्दै गर्नुहोला र अर्को फेरि उहाँतर्फ जान चाहन्छु। अनि क्लासमा चाहिँ कतिको गाउनुहुन्थ्यो गीतहरू, शिक्षकहरूले कसरी भन्नुहुन्थ्यो, कार्यक्रममा कतिको सहभागी हुनुहुन्थ्यो तपाईँ? क्लासमा मात्रै नभई स्कुलमा पनि गायन प्रतियोगिता थियो, हजुर, त्यसमा नि हाजिर भएँ र प्रथम हुन सकेँ। कस्तो साथीहरूले होइन शिक्षकहरूले चाहिँ जुन प्रथम हुँदाखेरि के भन्नुभयो तपाईँले? तिमीलाई हामी राम्रो गर्ने कोसिस गर्छौँ, तिमीले गायनतर्फ पनि लाग, आफ्नो पढाइमा पनि लाग। अनि पढाइ कस्तो चलिरहेको छ आजकल, अनि इक्जाम सक्यो कि सकेन? इक्जाम सक्यो। इक्जाम सकेर आउनुभएको? मेरो सबभन्दा मनपर्ने गायक शिव परिया। हजुर। अनि गायिका? गायिका मिलिना राई। मिलिना राई। हजुर। अनि उहाँसँग बिहे गर्न पायो भने बिहे गर्नुहुन्छ? भेट्नु भएको छ कि छैन तपाईँले? छैन। अनि जस्तै मानौँ होइन तपाईँले चाहिँ मेरिना राईले चाहिँ बिहे गर्नुपर्छ होइन,
बिहे गरौँ भन्नुभयो भने विनायकसँग म बिहे गर्छु भन्नुभयो भने के भन्नुहुन्छ? बिहे गर्नुहुन्छ? बिहे गर्न तयार हुनुहुन्छ कि तयार हुनुहुन्न? गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन क्लासमा? केटी साथी प्रेम गर्नुभएको छ? लभ त परेको छैन होला। अनि विनायक एकदम राम्रो मिठो स्वर छ भनेर साथी जुन क्लासको साथीहरूले कि गर्ल्सहरूले केटीहरूले विनायकलाई आई लभ यु भन्ने होइन विनायकलाई चाहिँ मनपर्छ भन्ने के कोही थियो अरे नि त भन्ने सुनेर नि त हो छ होला। खास साथीहरूले त त्यस्तै खासखुस गरेर चाहिँ भनेको थियो नि त जस्तै खासखुस थियो अरे विनायकको चाहिँ होइन विनायकले लभ लेटर त्यस्तो केही थियो कि ढाड्नु भएको? अब चाहिँ हामी तपाईँको बुवा मम्मीको नाम होइन के हो होइन कहाँ जन्मनु भयो तपाईँ कति सालमा जन्मनु भयो? मेरो मम्मीको नाम गायत्री खतिवडा हो। हजुर। मेरो बुवाको नाम विजय बुढारी हो। हजुर। म 2061 सालमा जन्मेको हो, यहीँ काठमाडौँमै हुनुहुन्छ। काठमाडौँमा अहिले 7 क्लासमा अध्ययनरत हुनुहुन्छ। यो गीत सङ्गीत सँगै अरू के भन्ने लक्ष्य राख्नु भएको छ? लक्ष्य भनौँ न भोलि पर्सि म यो बन्छु भनेर के लक्ष्य राख्नु भएको छ तपाईँले? मैले इन्जिनियर बन्ने इन्जिनियर इन्जिनियर पढेर चाहिँ गीत पनि होइन ठुलो गायक बन्छु इन्जिनियरसँगै भन्ने सोख हो कि इन्जिनियरै बन्ने गायक छोड्ने? होइन त्यस्तो होइन, म इन्जिनियर बनिनु दुवै सोच छ। गायक राम्रो कि विशेष गरी कस्तो अरू काम गर्न कस्तो सजिलो लाग्छ? कुन काम गर्न सजिलो लाग्छ गायन जस्तै गीत गाउनलाई होइन अरू कामहरू के गर्नलाई अलिकति सजिलो लाग्छ त? मलाई गीत गाउनै सजिलो, गीत गाउनु सजिलो लाग्छ। अनि कुन विषय मनपर्छ धेरै मलाई? हजुर, एकदमै सजिलो लाग्ने गाह्रो नलाग्ने विषय चाहिँ कुन हो? साइन्स म्याथ मलाई कम्प्युटर सजिलो लाग्छ। कम्प्युटर भोलिपछि कम्प्युटर इन्जिनियर पढ्ने सोच हुनुहुन्छ। अर्को गीत क्लासिकल बेसको गीत पनि मन पराउनुहुन्छ गाउनुहुन्छ भन्नु भन्नुभएको थियो। नारायण गोपालको गीतहरू केही याद छ? केही सुनाउन कुन मनपर्छ? कसरी कण्ठ भयो? जस्तै नयाँ गीतहरू सुन्नुहुन्छ होइन एकैचोटि कण्ठ हुन्छ कि गाइरहनुपर्छ त त्यो गीत कण्ठ गर्नुपर्छ कि लेख्नुपर्छ? कसरी कण्ठ गर्नुहुन्छ त याद हुन्छ त्यो गीतहरू? कुनै त अब मैले लेख्छु अनि कुनै ज्यादा सुन्छु। हजुर, त्यसरी नै याद हुन्छ। साइली छन् गीत कस्तो लाग्छ होइन? यो गीत चाहिँ प्र्याक्टिस गर्नुभएको छ कि छैन? यो गीत सुनाउ न त। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली रमाउला,
सुन साईली दे ओ मदेले हुरूरु समझे कहिले नरुनु सुन साईली परदेश बाट मौला सुन साईली चालीस कटेसी रमौला यो गीत पनि मलाई एकदमै मनमा छोयो हैन दर्शकवृन्दहरुले पनि हेरिरहनु भएको छ निकै नै मन पराउनु हुनेछ आज जुन विनायकले गीत रेकर्ड गराउँदै हुनुहुन्छ गर्दै हुनुहुन्छ त्यसपछि उहाँको सुमधुर आवाज छ यो गीत गाउँदाखेरि छ नि चाहिँ यहाँनिर अलिकति उठेको छ होइन यहाँनिर तार सुरहरू यो याद गर्नलाई धेरै बेर सुन्नुपर्छ कि एकैछिनमा याद हुन्छ त धेरै बेर सुन्नुपर्छ अनि यो गीत सङ्गीतमा लागेर चाहिँ होइन अरू गीतहरू पनि धेरै नै गीतहरू ल्याउन चाहन्छु होइन यस्तै के छ मनमा चाहिँ अरू गीतहरू पनि यो गीत एउटा रेकर्ड भइसक्यो होइन लगभग अब चाँडै नै आउँछ नै अरू गीतहरू पनि रेकर्ड गर्ने के छ सुर खास पछि के हुन्छ अर्को गीत पनि सुनौ न आफूले मनपर्ने गीत म चाहिँ यो एकदमै राम्रोसँग गाउन सक्छु भन्ने खालको यो कतिवटा गीत भाइले कण्ठ होला याद छ होला यतिवटा गीत भन्ने कसरी कण्ठ गर्नु भएको छ अहिले अहिलेसम्म लगभग फेभरेट गीतहरू छन् मेरो हजुर फेभरेट गीतहरू बढी सुन्छु अनि यसमा अझै राम्रो भने लगभग कतिवटा छ आफूले याद गर्नुभएको गीतहरू म चाहिँ नहेरिकन गाउन सक्छु होइन कतिवटा जति छ दस बाह्रवटा जति अनि यो गीतहरू अब हामी लगभग अन्तिममा छौँ होइन गीतहरूको कुराकानी हामीले गर्दै गऱ्यौँ साथीहरू दर्शकबिन तपाईँ यति बेला देश तथा विदेशमा रहेर जहाँ सुकैबाट हेर्दै हुनुहुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि हाम्रो डाँडाबारी टेलिभिजन हेर्दै हुनुहुन्छ मेरो गीतको भिडियो चाँडै नै आउँदैछ कृपया मलाई सपोर्ट हजुरहरूको सपोर्ट र साथ सहयोग चाहिन्छ मलाई सहयोग गरिदिनु होला र भिडियोहरूलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला तपाईँलाई यो म्युजिक क्षेत्रमा धेरै नै हाम्रो शुभकामना छ डाँडाबारी टेलिभिजन टिमबाट र सधैँ सफल भइरहनु होला हस्त थ्याङ्क यू कुराकानी
गर्ने अवसर पाएको छौँ यो कुराकानीमा. विशेष गरी उहाँको जुन विनायकको बारेमा हामी कुराकानी गर्नेछौँ, त्यसै गरी उहाँको मम्मीले पनि गीत रेकर्ड गराइसक्नु भएको छ, यो सिलसिलामा चाहिँ आज विशेष गरी कुराकानी गर्नेछौँ. के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ? आजकल अब यतै काठमाडौँतिरै गीत रेकर्ड गर्न भिडियो गर्नु. हजुर, त्यसको लागि व्यस्त छ. गीत रेकर्ड भइसकेको छ होइन? कस्तो महसुस हुँदैछ आफूले नै लेख्नुभएको गीत भन्नु हो होइन, गीत गाउन पाउँदाखेरि कस्तो महसुस गर्नु? धेरै खुसी छु. हजुर, दुवैजना आउनुभएको छ होइन, उहाँको तपाईँको चाहिँ कुन छोरा हो? कान्छो छोरा. कान्छो छोरा प्यारो नै हुन्छ भन्नुभएको थियो नि. अर्को छोराछोरी कति छन् तपाईँको? अनि उहाँले चाहिँ गीत राम्रो मिठो गाउनु भएको छ, सुमधुर आवाजको धनी हुनुहुन्छ उहाँ होइन, आमा पनि त्यत्तिकै प्रखर हुनुहुन्छ गाउन लागि चाहना. वंशानुगत गुण हो, छोराले पनि सरेको एकदम मिठो आवाज भएको कारणले के लाग्छ तपाईँले? त्यस्तै लाग्छ सायद मबाटै होला. हजुर, कस्तो खालको गीत रेकर्ड गर्नुभयो तपाईँले चाहिँ खास? मैले आधुनिक सेन्टिमेन्टल. आधुनिक सेन्टिमेन्टल, मैले आफ्नै कथा नै लेखेको हो. हजुर, कस्तो लाग्यो त सुरुवातमा गीत रेकर्ड गराउँदाखेरि? कस्तो अलि अर त लाग्यो. हजुर, फर्स्ट टाइम रेकर्ड गर्न आएको थिएँ, खासै अब राम्रोसँग कोहीसँग पनि चिनजान पनि भएको थिएन. हजुर, तर अब खुसी छु. कसरी रेकर्ड गराउनुभयो सुरुमा गीतहरू चाहिँ रेकर्ड गर्नुपर्छ भनेर कसले हौसला प्रदान गर्नुभयो? यो हौसला दिने चाहिँ अमर खड्का सर हुनुहुन्छ होइन, फेसबुकमा याद हुनुभएको थियो मसँग, अनि मैले गीतहरू गाएर फेसबुकमा हालिरहेको थिएँ, अनि उहाँले चाहिँ अब यति राम्रो स्वर रहेछ हजुरको, यस्तो राम्रो गाउनु हुँदो रहेछ, आउनुहोस् हामी सपोर्ट गर्छौँ, गीत रेकर्ड गराउनुहोस् भनेर भन्नुभयो. अनि उहाँद्वारा नै म आएर अनि हाम्रो लच्छु प्रकाश मल्ल सरलाई भेटेर अनि गीत रेकर्ड गराएको. यो गीत रेकर्ड गराउनका लागि चाहिँ छ नि सुरुवातमा पहिल्यैदेखि नै गीत रेकर्ड गर्छु भन्ने केही मनमा सोच थियो तपाईँको? थियो, पहिलादेखि नै सोच थियो, एउटा म गीत रेकर्ड गराउँछु, यो गीत रेकर्ड गराएर नै म मर्छु भन्ने सोच थियो मेरो होइन. हजुर, त्यही सोचले नै मैले आफैले गीतहरू लेखेको हो होइन, अरूहरू गीतहरू पनि छ मसँग मैले लेखेको. हजुर, अनि त्यही हो सपना पुरा भयो. सपना पुरा भयो जस्तो लाग्छ. सानै बेलादेखिको अब एउटा गायिका बन्ने, सफल गायिका बन्ने सपना चाहना थियो. हजुर, अब हुँदा हुँदै पनि बाध्यता परिस्थितिले भएन. बिचमा कसरी रोक्यो त? बिचमा अब सानो छँदाखेरि बुवा मम्मीले चाहिँ गीत गाउनु हुँदैन भनेर प्रेसर दिनुभएको थियो? हजुर, रेडियो नेपालमा एकजना दिदी हुनुहुन्थ्यो, त्यतिखेर त अब लोकदोरी गीतहरू पनि रेडियो नेपालमै गाउनुपर्ने हुन्थ्यो. हजुर, अनि त्यहाँ गाउनुभएको थियो, उहाँले चाहिँ अब तिम्रो भोइस एकदम राम्रो छ, काठमाडौँ लगेर भोइस टेस्ट गराएर म रेडियो नेपालमा गीत गाउन लाउँछु भन्नुभएको थियो. हजुर, अनि आमा बाबाहरूले चाहिँ आउन दिनुभएन, खासै क्षेत्रलाई राम्रो मान्नु हुँदैन. हजुर, अहिले चाहिँ त्यस्तो परिवारबाट होइन खासै यो गीत गाउनु हुँदैन भन्ने खालको केही छैन? अब अहिले त परिवारमा म अनि मेरो छोराछोरी मात्र छौँ. हजुर, अनि छोराछोरी छन् उनीहरूले सपोर्ट गर्छन् मलाई. त्यो विशेष गरी परिवारमा चाहिँ सपोर्ट छ तपाईँको छोराछोरीबाट सपोर्ट छ? छोरी डान्सर हो. हजुर, हजुर, सबैजना चाहिँ यो साङ्गीतिक क्षेत्र वरपर नै हुनुहुन्छ. तपाईँले रेकर्ड गराउनु भएको गीत चाहिँ कस्तो हो, यसबारे के बताइदिनुहोस् न? यो गीत चाहिँ एउटा अब धोका खाएको होइन, अब जसलाई धेरै माया गरे अब उसलाई धोका दिएको, त्यस्तो खालको गीत हो. हामी सुन्न सक्छौँ? हुन्छ, हजुर, हामी सुनौँ न थोरै. मेरो जिन्दगीलाई जुन आफ्नै जीवन कथामा समेटेको गीत रहेको छ, म पनि एकदम भावुक भएँ. यसै कारणले यो गीत उहाँले सबै गाउन सक्नु भएन, हामी क्षमाप्रति छौँ. दर्शकबिन डाँडाबाट टेलिभिजन हेर्दै हुनुहोस् तपाईँले, आज हामी यो फरक खालको विषयवस्तु उठान गर्दै थियौँ. उहाँले चाहिँ हामीले जुन गीत रेकर्ड गराउने सिलसिलामा त्यो गीतहरूको सम्बन्धी उहाँलाई बताउँदाखेरि उहाँ चाहिँ अलिकति भनौँ अलिकति सक्नु भएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ.
जुन सँगै नभएको चाहिँ कति भयो लगभग तेह्र वर्ष खास के कारणले तपाईँहरू चाहिँ सम्बन्धमा अलिकति फितलोपन आयो जस्तो लाग्छ तपाईँलाई के कारणले चाहिँ त्यस्तो भयो खासै कारण त त्यही हो नि जस्तो लाग्छ लभ म्यारेज हजुर उहाँले एक्कासी अर्को बिहे गरेर अनि छुट्टै बस्नुभयो अनि वास्तै गर्न छोड्नुभयो अनि यो बाबु सानो 1 वर्षको थियो अनि अर्को छोराछोरी एउटा 7 वर्षको एउटा 5 वर्षको थियो अनि मैले नै म यहीँ काठमाडौँमै बस्थेँ अनि दुःख गरेर मैले उनीहरूलाई हुर्काएँ बढाएँ पढाएँ के काम गर्नुहुन्छ मैले हजुर मैले अहिले त केही गरेको छैन खास अहिले त हेटौँडामा छु म हेटौँडामा बस्छु मेरो घर चाहिँ खास हेटौँडा होइन धादी हो माइती चाहिँ हेटौँडा हो अनि म माइती छेउमै घर बस्छु माइतीबाट सपोर्ट गर्नुहुन्छ अहिले खासै छैन आमा बाबा हुनुहुन्न हजुर दाजु भाउजूहरू हुनुहुन्छ खासै छैन सपोर्ट कसैको अनि बाबु चाहिँ हेटौँडामै पढ्नुहुन्छ सबैजना हजुर अनि बाबुको जुन अब 8 कक्षामा होइन पढ्दै हुनुहुन्छ 7 पछि यो रिजल्ट कहिले आउँछ रिजल्ट 27 गते कतिको लेख्नु भएको छ त यसपालि चाहिँ म पास हुन्छु म फर्स्ट हुन्छु भन्ने खालको केही छ हो प्रयास गरेको छु प्रयास गर्नुभएको छ योभन्दा अगाडि कुन पोजिसनमा हुनुहुन्थ्यो म 11 अहिले पोजिसन जे होस् पुस गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँले हेटौँडामा बस्नु भएको छ होइन अनि हेटौँडामा जुन कार्यक्रमहरू ठुल्ठुलो कार्यक्रमहरू हुँदाखेरि चाहिँ सहभागी हुनुभएको छ कि छैन अहिले हेटौँडाको हेटौँडा आइडल भन्ने कार्यक्रममा सहभागी भएको थिएँ हजुर अनि टप 10 पुगेको थिएँ हजुर अनि भोटको आधारमा हजुर मनपर्छ मलाई मेरो मम्मीले लेख्नुभएको गीत हजुर उहाँले पनि गाउनु भएको छ नि त हुन्छ त्यो गीत सुनाउनु त मेरो जिन्दगीलाई लगभग हामी अन्तिममा छौँ होइन के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ हजुर अब हाम्रो पहिलो प्रयास हो होइन हजुरहरूले माया गरिदिनुहोस् साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु हुन्छ तपाईँको साङ्गीतिक यात्रा निकै सफल रहोस् तपाईँको कान्छो प्यारो छोरा विनायकलाई पनि धेरै शुभकामना तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दर्शकबिन आज हामीले निकै नै फरक प्रतिभालाई यो एपिसोडमा प्रस्तुत गर्न सक्यौँ विनायक भिडारी त्यस्तै गरी उहाँको मम्मी पनि हुनुहुन्थ्यो आज हामीले यो भिडियो तपाईँहरू माझ प्रस्तुत गरेका छौँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र हामीलाई फेसबुक पेजमा डाँडापारी टेलिभिजन सर्च गरेर पनि हामीलाई म्यासेज गर्न सक्नुहुनेछ यति भन्दै आजको एपिसोडबाट विवेक लोप्छन बिदा चाहन्छु तपाईँको बाँकी पल शुभ रहोस् हस्त नमस्कार